आदरणीय दर्शक महानुभावहरू नमस्कार यति बेला हामी काठमाडौँ महानगरपालिकाको मतगणना स्थल राष्ट्रिय सभागृहमा उपस्थित भइसकेका छौँ नेपाल दृश्यको सम्पूर्ण युनिट अबको केही क्षणमा केही पलामा केही घडीमा अब काठमाडौँको मेयर कसले जित्ला भन्ने घोषणा हामीले छिटै नै सार्वजनिक पाउनेछौँ विमल सापकोटा कहाँबाट आउनुभयो मेरो घर चाहिँ नवलपरासी गैँडाकोट उहाँको गुण। सपोर्टमा हामी निरन्तर म विगत दस बाह्र दिनदेखि यहीँ काठमाडौँमै छु मेरो काम विशेषले पनि हो र प्लस चाहिँ उहाँलाई समर्थन गर्नुपर्छ एउटा युवा भएको हिसाबले म युवा पनि भएको हिसाबले उहाँलाई चाहिँ समर्थन गरेर उहाँलाई जितेको हेर्न चाहने क लाखौँ नेपाली म पनि एउटा हो होइन र युवाको प्रतिनिधि पात्र उहाँ भएको हुनाले चाहिँ उहाँले जितेको हेर्न चाहने हाम्रो इच्छा थियो र अहिले मतपरिणाम हेर्दा उहाँ जित्ने सम्भावना चाहिँ अब लगभग निश्चित भइसक्यो हुनाले त्यसको सपोर्टको लागि चाहिँ हामी आएको हो के छ विशेष त्यस्तो आज उहाँको जितको र्यालीमा के छ नाइ यस्तो छ नेपालमा चाहिँ नेपाली नेताहरूले जो युवाहरूलाई चाहिँ एउटा चुनावमा भोटको चुनावको बेलामा प्रयोग गर्ने र रेमिट्यान्स भित्राउने एउटा चाहिँ साधनको मात्रामा सोचेको थिए अहिलेसम्म चाहिँ र उहाँ स्वतन्त्र उम्मेदवार दिइसकेपछि चाहिँ एउटा युवामा उत्साह आएको छ जोस आएको छ र उहाँको जितले अवश्य पनि तपाईँको चाहिँ नेपाली युवालाई अझ ऊर्जा ऊर्जा प्रदान गर्नेछ भन्ने मलाई लाग्छ र काठमाडौँको जुन स्थिति छ महानगरपालिकाको त्यो स्थितिलाई सुधार्नलाई एउटा युवा नै आवश्यक छ भन्ने उहाँ सन्देश दिइसक्नु भएको छ र हामीलाई पनि लाग्छ कि उहाँले जितेपछि उहाँको भिजन अनुसार हेर्दाखेरि चाहिँ पक्कै पनि काठमाडौँ महानगरपालिकाको चाहिँ समग्र मुहार फेरिन्छ र भोलिको दिनमा तपाईँको यस्तै युवाहरू उठ्नुपर्छ होइन युवाहरूले चाहिँ यो राजनीतिलाई चाहिँ फोहोर खेल नभनिकन चाहिँ यसलाई सफा गर्ने जिम्मा पनि हाम्रो भनेर अगाडि बढ्नुहुन्छ भन्ने मलाई एकदम लागिरहेको छ र यसमा सबैको चाहिँ यहाँको उत्साह हेर्दाखेरि सबैलाई यो लागिरहेको छ अहिले अनि मेरो यहाँ हुने आफन्तलाई चाहिँ हामी पहिला घरले अनि मैले सबैलाई बालनको त मैले प्रचार गरेँ यहाँ भोट हाल्नु पाउने यतिलाई सबैलाई बालनलाई भोट हाल्नु भनेर लगाएको अनि बाल्यानले जित्छ मलाई धेरै खुसी धेरै उभार लागेछ अनि मेरो आफन्त यहाँ भोट हाल्नु पाउने जति एक भोट नै हुँदा कहाँ खाएन बाल्यानलाई नै उत्सव विजय उत्सव मनाउनु भएको हजुर हजुर खुसी छ अचम्मै खुसी आयो अन्त खुसी मलाई त बालनसँग भेटेर फोटो खिचेर अनि त्यहाँनिर मलाई त यति बालनले जित्यो आउँदै आएपछि मलाई एकदम हर्ष मेरो छोराले जित्या हो मेरो भाइले जित्या हो त्यो मेरो आफन्तै हो भन्ने जस्तो क्या त्यति खुसी त्यति भइरहेछ अँ बालनको हेरि एकदमै क्या अनि हेरि उहाँहरूको जति झुटो पहिला भोट चुनावमा झुटो आरोप लाउनु भयो नि त्यो चाहिँ कुनै पनि झुट्टै नै हो किन नेपालीले नेपालमा उठ्न पाउँछ नि तराई मधेस पाहाडको कुनै भन्नु छैन उहाँलाई त्यो झुटो आरोप लाउनु भएको थियो उहाँको उहाँ काठमाडौँ घर हामीले हामीले देखेको सायद घर छ अनि त्यहाँबाट उहाँको बुवा डक्टर हुनुहुन्छ डक्टरको मागले उहाँले जित्या चाहिँ होइन है फेरि उहाँको चाहिँ राम्रो चाहिँ स्वभाव हेर्नु न कसैले कराउँछ भने उहाँले नमस्कार त्यस्तो भएर जित्या हो त्यो कारणले चाहिँ उहाँ जस्तो हामीले यहाँ पनि नारा जुल छ कसैलाई पनि गाली बाजी चाहिँ नगरौँ स्वतन्त्रले जित्दो रहेछ त गाली नगरी उहाँलाई भ्रष्टाचार भन्ने उहाँलाई नराम्रो ठग पनि भने त्यतिखेर उहाँले कहाँ हो भन्न लाग्यो जित्नुहुन्थ्यो भने ठिक छ मलाई आशीर्वाद दिनु भएन उहाँले आशीर्वाद लिनुभयो आम हामी जस्तो आमाहरूलाई उहाँको धेरै हामीलाई चाहिँ धेरै खुसी क्या उहाँले जितेकोमा त अनि मलाई त जत्तिखेरै पनि केही आइपुग्नु मन लाग्छ खुछी, खुछी मेरे मेरे बुयारी, बुयारी के टिभी हेरौँ एक छ त अरू हेर्न मन लाग्दैन अनि जितेपछि खुसी भएर आउँछ अनि अब त त्यस्तो भएर अनि सबै खुसी साह्रै खुसी लागेर त मेरो हामीले भोट चाहिँ गोर्खा हालेँ हो अँ हाँडा हाल्न मेरो भोट कार्ड थियो अनि मेरो देवरहरू मेरो बुहारी मा बुहारीका माइतीहरू सबैलाई ल है भनेर मैले त बालनको लागि यति प्रचार नै गर्ने कि एकदमै उहाँलाई भोट हाल्नु अनि लौरोलाई हाल्नु नि एक भोट भनी भनी गरेको अनि सबैले अनि मेरो बुहारीले चाहिँ यिनीहरू ओम नगर क्या त्यहाँनिर फेरि उनले उनको आफन्तलाई नि धेरै प्रचार गरिन् अनि मेरो देवरहरू नन्नहरू बहिनीहरू यता ढाल्न पाउने यदिले भोट ए भोट खेर खाएन जम्मै भाले हाल्ला निश्चित छ नि हामीले सिनेमङ्गलबाट एउटै बुथबाट भोट हालिराखेका छौँ बालन शाहलाई होइन हामीले अब त्यहीँबाट भोट हालिरहेको छौँ हामीले एउटै बुथबाट हालेको हामीले बालन शाहलाई हामीले होइन सिनेमङ्गलमा उहाँले निश्चित छ भोट हाल्ने विशेष के छ त यति बेला अरू महानगरपालिकामा उपनगरपालिकामा पनि स्वतन्त्रबाट जितिरहेको अवस्थामा राजनीतिक प्रति नागरिकको वितृष्णा भएको हो कि के भएको यो बालेन्द्र शाहको जितले के चिनाउँछ के अब बालेन्द्र शाहको जितले अब के गर्ने अब सबैले अब यो भोटबाटै थाहा भइहाल्यो होइन अनि त्यही भएर हामीले पनि भोट हाल्यौँ मेरो झन् बच्चाहरू बाहिर छ होइन यसपालि अब बालेन्द्रालाई भोट हाल्नुपर्छ तपाईँहरूले जसरी भनेर एकदम प्रेस आएको थियो बच्चाहरूको होइन त्यही भएर हामीले बालनलाई नै भोट हाल्यौँ उहाँको जित्ने निश्चित छ र हामी धेरै खुसी छौँ हामी सधैँ यहाँ आइरहेका छौँ होइन हामीलाई रमाइलो भइरहेको छ फेरि बालन शाहले जित्नुहुन्छ र हामीलाई कन्फर्म भइसकिहाल्यो अब हामी भोलिबाट रेलीमा हिँडिहाल्छौँ मेरो छोरा सर मान्छे हो मेरो पनि छोरा इन्जिनियरै छ कि उहाँ चाहिँ यहाँ बसेर इन्जिनियर काम गरेर पनि यत्रो उठ्नको सास गरेकोमा धेरै खुसी छु है अब यो काठमाडौँको मुहार फेर्छु भन्नुभएको छ अब त्यो फेर्नु भयो भने झन् खुसी हुन्छ होइन झन् धेरै खुसी हुन्छ त्यही हुँदाखेरि यस्तै बालिङसाह जस्तै धेरै बालिङसा युवाहरू उ जागृत भएर उठ्नु पऱ्यो होइन त्यसमा त्यही खुसी हुनु पऱ्यो हामी खुसी भइहाल्छ त्यही हो अँ उत्सव मनाउन भनेरै आएको घरदेखिको छ मेरो घर चाहिँ उता नलपरासी जिल्ला हो बौद्धिकाली के अरे एक नम्बर वार्ड गाउँपालिका अनि त्यहाँ आएको हाम्रो उहाँ चाहिँ स्वतन्त्र पार्टी उठेको छैन अब अर्कोचोटि चाहिँ हाम्रो त्यो ठाउँमा उठ्नको लागि के पहल गर्नुपर्छ भनेर उहाँसँग जिज्ञासा अनि ऊ राख्न प्रस्ताव राख्नको लागि पनि म आएको हो कि अहिले त्यस्तो छैन उहाँ उठेको छैन क्या हाम्रो अहिले चाहिँ कोही पनि गएन अब कसलाई दिने बट उहाँलाई रुचाइया छ त नि होइन तर त्यो उपाय छैन अप्सन छैन त्यस कारणले गर्दाखेरि चाहिँ उहाँलाई भेटेर कुनै दुई चार कुरा राखौँ कि भन्ने सोचले के कस्तो दुई चार कुरा अनि अब हामीले चाहिँ त्यो अब पाँच वर्षपछिको लागि गर्नलाई के पहल गर्नुपर्छ भन्ने कुरालाई त्यसको लागिलाई पनि सोध्न पर्ने छ क्या उहाँसँग भेटेर कुरा गर्ने इच्छा छ भालेङ शाह भनेको एकदम अहिलेको चाहिँ बाइसौँ शताब्दीको पूर्वार्धको युवा हो उहाँ चाहिँ विश्व राजनीति बुझेको एउटा उहाँको चाहिँ पढे लेखेको शिक्षित एउटा शैक्षिक ज्ञानले चाहिँ ओतप्रोत भएको नयाँ किसिमको चाहिँ भिजन भएको नयाँ किसिमको शिक्षा अहिलेको आधुनिक वैज्ञानिक शिक्षा प्राप्त गरेको व्यक्ति हो त्यो व्यक्तिहरूमा त्यो खुरापाती खालको हाई स्कुलबाट चाहिँ लुट्दै जाने खालको शिक्षा छैन उहाँमा एउटा युवाहरूमा पनि एउटा चेतना र एउटा त्यही किसिमको एउटा चाहिँ अत्यन्त अति गर्नु अत्याचार नगर्नु भनिन्छ नि यो पुरानो राज्य सत्ताको तिस चालिस वर्षको यो अत्याचारको परिणाम हो यो अब युवाहरूको राजमार्ग तयार भइसक्यो युवाहरूलाई कसैले पनि राजमार्गबाट को चाहिँ कोल्याप्स गर्न सक्दैन अब सबै युवाहरू यसरी रात दिने खाइ नखाइकन यसरी धर्ना दिनुपर्ने प्रत्येक व्यक्ति जागिसक्यो युवाहरू यो देश भनेको पाँच वर्षमा सिङ्गापुरभन्दा अगाडि जान्छ यहाँको प्राकृतिक साधन स्रोत विश्वले हेरेर रेलकाट छ अँ रेलकाट छ विश्वले प्राकृतिक साधन स्रोत देखेर नेपालको यत्रो जलस्रोतको भण्डार यत्रा खानीहरू छन् होइन यत्रो वनजङ्गल छ मन्दिरै मन्दिर यति राम्रो सुन्दर देशलाई आज के भयो त भन्दाखेरि एउटा चाहिँ गाईबस्तु बस्ने खालको गोर्स बोट जस्तो बनायो यहाँ युवाहरू रोजगार नपाएर यहाँ चाहिँ खान नपाएर रोजगार नपाएर एउटा युवाहरूको जिन्दगी त्यत्तिकै चाहिँ निरर्थक भएर चाहिँ मर्नुपर्ने अवस्था भयो डिप्रेसन भएर मरिरहेछन् झुन्डिएर बुडोकहरू कुर्सीमा बसिरहेछ पढ लेखेको डिग्री पास भएको युवा झुन्डिएर मरिरहेछ यो डिप्रेसनले गर्दा शा, यो सा यो सत्तामाङ उनीहरू नछोड्यो बुढोकहरूले गाई ठेक्या जस्तो स्थिति भएको छ त्यसमा युवा आउनु पर्यो नि त त्यसको लागि आइसक्यो युवा अब युवालाई कसैले रोक्नु सक्दैन युवा, युवा उर्लेर आइसक्यो भालेनजीले हिम्मत गर्नुभयो उहाँ एकदम बेस्ट पर्सन हो एकदम यवान युवा भालेनजी हो त्यसपछि सम्पूर्ण युवाहरू एउटा मौकाको ताकमा थिए युवाहरू उर्लेर आइसक्यो अब अब पछाडि हट्नु हुँदैन फेरि हट्ने हो भने युवाहरूलाई नै फेरि धिक्कारिन्छ युवाहरू नै तपाईँको चाहिँ केही गर्न सक्दैन भने पुष्टि जस्तो उनीहरू फेरि हाइचेक गरेर फेरि शासन सत्तामा फेरि पुरानै सिस्टम दोहोऱ्याउँछन् युवा आउनुपर्छ युवा ब्याक हुँदै हुँदैन अब अब तपाईँको धरानको जनताले एकदम विश्वमा एउटा नमुना मतदान गरिरहेको छ साम्पाङजीलाई चाहिँ नमुना मतदान गरिस हल्ला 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 केही नगरीकन सडकमा नआएर मतदाता पनि चाहिँ विवेकशील छन् देशमा एक विवेकशील छन् अब कसैको भनाइमा नलागेर कसैको लोभ मोहमा नपरे पुरानो राजनीतिको पछाडि युवा लाग्ने भने त उसैको झोले भएर जानुपर्छ कसरी प्रगति हुन्छ यो नयाँ सिस्टमको नयाँ युगको सुरुवात हो देश पाँच वर्षमा सिङ्गहरूभन्दा अगाडि बढ्छ युवाहरू सब उर्लिनुपर्छ विजय यो विजय उत्सवको लागि के विशेष के तयारी छ विजय उत्सवलाई हामी सब नेपालको युवाहरू चाहिँ उर्लिँदै हुनुहुन्छ काठमाडौँमा यहाँ चाहिँ भिड सुरु भइसक्यो उहाँलाई विजयको शुभकामना छ अनि उहाँले चाहिँ अब काठमाडौँको मेयर मात्रै भएर होइन नेपालकै चाहिँ प्रधानमन्त्री हुने आँट गर्नुपर्छ उहाँले त्यही किसिमले अगाडि बढ्न थाल्नुभयो भने उहाँहरूले भोलि एउटा चाहिँ एउटा सिस्टमबाट एउटा कुनै पनि सङ्गठनको रूपमा उहाँ अगाडि बढ्नुपर्छ र देशकै नेतृत्व लिनुपर्छ उहाँले उहाँसँग सबै एकाकार भइसकेको छ अब यही नै हो अहिलेको चाहिँ वस्तुस्थिति धन्यवाद ल धन्यवाद तपाईँलाई पनि म हेमशङ्कर गिरी कहाँबाट आउनुभएको सर म काभ्रे पलान के अब विजय ऱ्याली निकाल्नैको लागि आउनुभएको कि अब नजिक नजिक छ काठमाडौँको मेयर पाउने म प्रत्येक दिन आइरहेको छु अवश्य पनि नयाँ सोच नयाँ प्रविधि छ सुशासन दिने छ भ्रष्टाचारको अन्त गर्नेछ लुटतन्त्रको अन्त गर्नेछ यो पक्कै पनि अब एउटा यस्तो सोच भन्ने छ जुन दलहरूले एमसिसी पास गरे त्यो एमसिसी पास गर्ने दलहरूलाई काठमाडौँको जनताले काठमाडौँका काठमाडौँ नगरका वासीले जसरी सजाय दिनुभयो उहाँहरूलाई मेरो लाखौँ लाख राष्ट्रवादी सलाम छ काठमाडौँको जनतालाई भन्न चाहन्छु र त्यसै गरी मुलुकको अन्य क्षेत्रबाट बड़ पनि धरानबाट जो राष्ट्रवादी एउटा युवा एउटा कर्मयोगी युवा हर्क साम्पाङ राईको पनि धरान उपनगरपालिकामा विजय गराए धरानका धरान धरानवासी नागरिकहरूलाई पनि म राष्ट्रवादी लाखौँ राष्ट्रवादी सलाम दिन चाहन्छु त्यसै गरी पश्चिम धनगढीमा गोपाल हमालले जित्नुभयो उहाँलाई पनि उहाँलाई पनि बधाई छ र त्यो धनगढीका नागरिकहरूलाई पनि म बधाई तथा राष्ट्रवादी सलाम दिन चाहन्छु चा यो यो जनकपुरलाई पनि विशेष गरी जनकपुरमा पनि विशेष गरी अब अब यो व्यवस्था मूल्यहीन राजनीति व्यवस्था यो विदेशीले लादेको जबरजस्ती लादेको इन्डो पश्चिमाले ल्याइदिएको जुन व्यवस्था लुटतान्त्रिक व्यवस्था असफल भइसकेको छ यो जनताले अस्वीकार गरेको यो मुलुकको मुटु राष्ट्रको मुटु रहेको यो काठ राजधानी काठमाडौँको महानगरवासीले जसरी दलहरूलाई अस्वीकृत गर्नुभयो अस्वीकार गर्नुभयो त्यसले समग्र रूपमा यो गणतान्त्रिक गणतन्त्रलाई यो लुटतन्त्रलाई अस्वीकार गरेको मानिएको गरे छ मैले मा त्यो रूपमा लिएको छु अब विभिन्न महानगरपालिकामा होडामा स्वतन्त्र जो स्वतन्त्रबाट उठ्नुभएको थियो उहाँहरूले जितिरहँदाखेरि के देख्नुहुन्छ अबको राजनीति किन कसरी चाहिँ स्वतन्त्रले जितिरहेका छन् अहिलेसम्म अब अब यो त्यही त मैले अघि नै तपाईँलाई भनिसकेँ यो जुन लोकतन्त्र जुन जुन किसिमका बुढो भइसक्दा पनि सत्तरी वर्ष पुगिरहँदा पनि त्यही त्यही उम्मेद्वारले त्यही नेताले शासन गर्नुपर्ने युवालाई मौका नदिने अनि त्यसपछि त्यो त्यो सोचहरू जुन मुलुक समृद्धिमा लान्छु भन्ने विकास गर्छु भन्ने तर लुट मचाउने ब्रह्म लुट मचाउने अनि त्यो पचासौँ हजार राजा निक्लेर जुन किसिमले चाहिँ जनतामाथि अन्याय अत्याचार गर्यो त्यसको प्रतिफल हो त्यसको आक्रोश हो जनताको अब अब पक्कै पनि यस्ता यो जुन मुलुकभर विस्तार हुनेछ र आगामी संसदीय निर्वाचनमा यो चाहिँ जसरी यो मुलुकलाई बेचियो नेपाल आमालाई बेचियो नेपाल आमालाई नेपाल आमाको घाँटी संसद भवनमा रेटियो त्यसको बदला नेपाली जनताले संसदीय चुनाव निर्वाचनमा दिनेछन् देशमा केही होला अब राजधानीबाट चाहिँ सुरु भएको छ युवाहरूको जमात होइन किनभने उहाँ अब इन्जिनियर अनि ऱ्यापर सबै क्षेत्रमा भएको हुनाले केही गर्नुहुन्छ किनभने आशले हामी पनि हेर्न आएका छौँ <laughs> कहाँबाट आउनुभयो हामी शङ्कमुलबाट आएको तपाईँको चाहिँ के छ अपेक्षा छ यस्तो गर्दै हुन्थ्यो भन्ने यो काठमाडौँलाई अब जे होस् काठमाडौँबाट उहाँ उठ्नुभयो भने बाहिर पनि उहाँहरू अरू पनि त्यस्तै युवाहरू उठेर देशलाई केही बनाउनुहुन्छ कि यिनी बुढा नेतालाई पाखा लाउनुहुन्छ है भन्ने त्यही छ अहिले पछिल्लो समयअनुसार अब विभिन्न जिल्लाहरूमा महानगरपालिकामा चाहिँ स्वतन्त्र उम्मेदवारहरू जितिरहेको हुँदाखेरि यहाँ पनि स्वतन्त्र अब नजिक छ जितको होइन यसलाई कस्तो रूपमा हेर्नुहुन्छ अब राजनीतिक दलहरूप्रतिको यो जुन अहिले नागरिकको वितृष्णा छ तपाईँले पनि स्वतन्त्रले जितोस् बालेन शाहले जितोस् भन्ने छ तपाईँको अपेक्षा यसलाई कुन रूपमा लिनुहुन्छ मेरो अपेक्षा पनि बालेन्द्रले जित्नुहोस् र जे होस् उहाँ जस्ता युवाहरू सबै सक्रिय भएर देशलाई बनाउने विदेश गएका युवाहरू नेपालमा ल्याउने र नेपालमै नेपाल रोजगार गराएर विदेश जान कोही नपरोस् भन्ने मेरो इच्छा छ